म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा किसानहरूले उत्पादन गरेको चिज बिक्री हुन सकेको छैन। दिनहुँ उत्पादन हुने चिज बजार अभावमा बिक्री नहुँदा भण्डार कक्षमै थन्किएको छ। किसानहरूले 2071 सालदेखि गाईको दुधबाट चिज उत्पादन गर्दै आएका छन्। हिमालय चिज उद्योग तथा कृषि सहकारी संस्था मार्फत म्याग्दीमा चिज उत्पादन हुन्छ। 10 लिटर दुधबाट 1 केजी चिज उत्पादन हुन्छ। यसरी उत्पादन गरेको चिज गुणस्तरीय भए पनि बजार पाउन सकेको छैन। किसानहरू बजारको खोजीमा सहकारी मार्फत विभिन्न ठाउँमा पुगेका पनि छन्, तर पर्याप्त बजार पाउन नसक्दा किसानहरूले उत्पादन गरेको चिज कुहिएर जाने अवस्थामा आएको छ। आर्थिक वर्ष 74-75 वार्षिक आम्दानी घिउ र चिज गरेर 38 लाख बराबरको कारोबार भएको छ। र हामीले यो मुख्य गरेर यो चिजको बजार भनेको घरेपानी, टाढापानी, उता घान्द्रुकसम्म पुग्छ हाम्रो छुमरुङ, अनि यता पोखरा, लेकसाइड, अनि जोमसोम, तातोपानी, बेनी सुरुमा जिल्लाभित्रैका पर्यटकीय स्थलमा बिक्री गर्ने उद्देश्यले चिज उत्पादन थालिएको थियो, तर अहिले उत्पादन पनि बढेको छ। गाउँमा किसानहरूले उत्पादन गरेको दुधको खपत गर्न पनि दिनहुँ चिज उत्पादन गर्नै पर्ने बाध्यता छ। तर यसरी उत्पादित चिज बिक्री नहुँदा किसानलाई भुक्तानी गर्न समेत समस्या भएको सहकारीको भनाइ छ। चिज उद्योगबाट एकजना कृषकले मासिक 7,000 रुपियाँदेखि 32,000 रुपियाँसम्म आम्दानी गर्छन्, तर उत्पादित चिज बिक्री नहुँदा उद्योगले भुक्तानी दिन कठिन भइरहेको छ। यो उद्योगले चिजसँगै घिउ पनि उत्पादन गर्छ। घिउबाट हुने आम्दानीले किसानको भुक्तानी गर्नुपर्ने बाध्यता रहेकाले फाइदा हुन सकेको छैन। गत वर्ष उद्योगबाट चिज र घिउ गरी 38 लाख रुपियाँको कारोबार भएको थियो, तर अहिले चिज बिक्री नहुँदा उद्योग सञ्चालक र किसान सबै मर्कामा परेका छन्। उनीहरूले सरकारले सहयोग गरेमा विदेशमा समेत बजार पाउन सक्ने र आफूले उत्पादन गरेको चिज खेर नजाने बताउँछन्।